गुरुभ्यो नमः। हरि ओम। सहनो भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। हरि ओम। यो म चाहिँ अब मेरो परिचय भन्दा पनि रामकृष्ण आश्रमको अलिकति परिचय, रामकृष्ण मिसन यसलाई भारतमा भनिन्छ, अनि त्यससँग अलिकति रामकृष्ण र विवेकानन्दको जीवनी र उहाँहरूको उपदेशहरू कस्तो छ, आध्यात्मिक जीवनमा मुख्य हामीलाई चाहिने कुरा चाहिँ के हो, त्यस विषयमा म बोल्छु। सबभन्दा पहिला त यो रामकृष्ण मिसन भनेपछि भारतभरि यसलाई रामकृष्ण मठ एवं रामकृष्ण मिसन भनेर जानिन्छ। यो चाहिँ नेपालमा हाम्रो ज्ञानेश्वरमा यसको शाखा छ, काठमाडौँको ज्ञानेश्वरमा, जसलाई रामकृष्ण आश्रम नेपाल भनेर नै जानिन्छ। अनि यसको केन्द्रबिन्दु भनेको श्री रामकृष्ण परमहंस, अनि उहाँका प्रमुख शिष्य स्वामी विवेकानन्द यसका संस्थापक हुनुहुन्छ। रामकृष्णको बारेमा अलिकति भन्न आवश्यक छ, किन भन्दा स्वामी विवेकानन्दले स्वयं के भन्नुहुन्छ भने, यदि सनातन धर्मलाई, हाम्रो शास्त्रलाई, हाम्रा पुराणहरूलाई, हाम्रा शास्त्रहरूलाई, वेद वेदान्तलाई, भगवत गीतालाई यदि राम्रोसँग बुझ्नु छ भने त्यसको सार वस्तु, त्यसको निचोड के हो, त्यसलाई राम्रोसित बुझ्नु छ भने सबभन्दा पहिला रामकृष्णको जीवनीलाई अत्यन्तै राम्रोसँग बुझ्नु आवश्यक छ। यो कुरा स्वामी विवेकानन्दले भन्नुहुन्छ। रामकृष्णलाई नबुझिकन हिन्दू धर्मको इसेन्स, सार वस्तुलाई बुझ्न सकिँदैन भनेर विवेकानन्दले भन्नुहुन्छ। त्यही भएर पहिला रामकृष्णलाई, सनातन धर्मलाई बुझ्नको लागि रामकृष्णलाई बुझ्न अत्यन्तै आवश्यक छ। त्यही भएर म रामकृष्णको विषयमा केही म संक्षेपमा भन्छु। रामकृष्णको जन्म सन् 1836, 18 फरवरी सन् 1836 पश्चिम बङ्गालको कामारपुकुर भन्ने ठाउँमा भएको थियो। कामारपुकुर गाउँमा पर्छ, कलकत्ताबाट अलि टाढै छ। त्यो कामारपुकुर भन्ने ठाउँमा उहाँको जन्म भएको थियो र रामकृष्णको जीवन सानैबाट नै अति अद्भुत जीवन छ। म विस्तारमा जाँदिनँ। उहाँको बुवाको नाम चाहिँ खुदिराम चट्टोपाध्याय थियो भने आमाको नाम चन्द्रामणि देवी थियो। र के भनिन्छ भने खुदिराम चट्टोपाध्याय सन् 1935 सालमा भारतको गया भन्ने ठाउँ, जसको नामबाट बोध गया पनि हामीले भनिन्छ, जहाँ बसेर भगवान बुद्धदेवले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको थियो, बोध गया। र त्यो गया भन्ने ठाउँ छ, त्यहाँ वाराणसीको नजिकै छ। त्यो गया भन्ने ठाउँमा हिन्दूहरू पितृ पुरुषहरूको श्राद्ध गर्नको लागि जाँदछन्, गया भन्ने ठाउँमा हिन्दूहरू। र त्यस ठाउँमा चाहिँ उहाँ जानुभएको थियो र श्राद्ध गर्नको लागि। र त्यो गयामा को आराध्य देवता भनेको को भन्दा भगवान विष्णु, जसलाई गदाधर भनेर पनि जानिन्छ। त्यो ठाउँमा उहाँ जब जानुभयो, गदाधर विष्णुको मन्दिर त्यहाँ छ, त्यहाँ गएर पूजा गर्नुभयो, पितृपुरुषहरूको श्राद्ध गर्नुभयो। एक दिन उहाँलाई राति चाहिँ सपनामा भगवान विष्णुले दर्शन दिएर के भन्नुहुन्छ भने, म तेरो घरमा पुत्र भएर जन्मन्छु भनेर चाहिँ भन्नुहुन्छ। अनि खुदिरामलाई त
अत्यन्तै गदगद स्वरले भन्नुहुन्छ, प्रभु तपाईँ मेरो घरमा जन्म लिनुहुन्छ, तर म त गरिब हुँ, गरिब ब्राह्मण, मैले तपाईँको सेवा गर्न कसरी सकुला भनेर भन्दा तैँले जस्तो किसिमले सेवा गर्छस् म त्यस्तै किसिमले चाहिँ तेरो सेवा लिन्छु भनेर भन्नुहुन्छ। अनि यता त्यही बेलामा एक दिन यता कामारपुकुर भन्ने ठाउँ, जुन ठाउँमा श्रीरामकृष्णको जन्म भएको थियो, उहाँको पैतृक गाउँ, त्यहाँ उहाँको आमा जुन बेलामा चाहिँ खुदिराम चट्टोपाध्याय गयामा हुनुहुन्थ्यो, त्यसै बखतमा उहाँको आमा चन्द्रमणि देवी कामारपुकुरमा उहाँको घरको एकदमै नजिकै शिवजीको, योगीहरूको शिवजी भन्ने शिव मन्दिर भन्ने त्यहाँ छ। त्यो शिव उहाँको घरकै छेउमा, एकदमै छेउमा त्यो शिव मन्दिरमा नित्य पूजाको लागि उहाँ जानुहुन्थ्यो। त्यस्तै एक दिन त्यस मन्दिरमा शिवलिङ्ग छ, शिवजीको पूजा गर्न भनेर त्यस मन्दिरमा जाँदाखेरि उहाँलाई चाहिँ अचानकै शिवजीको शिवलिङ्गबाट एउटा ज्योति प्रकट भएर त्यो ज्योति आएर उहाँको पुरै शरीरलाई त्यो ज्योतिले ढाकेर अनि बिस्तारै त्यो ज्योति चाहिँ एउटा ज्योतिपुञ्ज बन्दै उहाँको गर्भमा प्रवेश गरेको उहाँलाई अनुभव हुन्छ। अनि उहाँ चाहिँ त्यसपछि बेहोस हुनुहुन्छ। त्यो बेलामा त्यस बेलामा उहाँसँग धनी भन्ने एकजना त्यही गाउँकै एकजना अर्की महिला त्यहाँ हुनुहुन्छ। धनी कमारिनी भनेको लोहार जातिको, लोहाको व्यापार गर्ने लोहार जातिको, उहाँलाई होसमा ल्याउनुहुन्छ अनि उहाँलाई चाहिँ त्यो बेलामा गर्भ प्रवेश हुन्छ। र यसरी हामीले के देख्छौँ भने श्रीरामकृष्णको जन्मबाट नै श्रीरामकृष्णको विशेषत्व के हो भन्दा स्वामी विवेकानन्दले भन्नुहुन्छ दुईटा विशेषत्व छ। एउटा चाहिँ त्यागीश्वर, त्यागको प्रतिमूर्ति जुन स्वामीजीले भन्नुहुन्छ, स्वामी विवेकानन्दले। अर्को चाहिँ के भने सबै धर्मको समन्वय गर्नको लागि श्रीरामकृष्ण आउनुभएको हो, सर्वधर्म सम्भाव, सर्वधर्म समन्वयको लागि। र यहाँ पनि हामीले यही देखिन्छ, एउटै आधारमा विष्णु र शिवको द्वारा, आशीर्वादद्वारा, अथवा विष्णु भगवान र शिवको दुईटैको अवतार एउटैमा, अर्थात् हरिहरको अवतार। उहाँको जन्म पनि यस्तो प्रकारको वृत्तान्त छ, त्यो पनि एउटा सर्वधर्म सम्भावको जस्तो छ। किन भन्दा एक समयमा यस्तो पनि थियो पौराणिक कालमा, जुन बेलामा शिव ठुलो हो कि विष्णु ठुलो हो भनेर मान्छेको बिचमा चाहिँ तर्क वितर्कहरू पनि चलिरहन्थे। वैष्णवहरूले विष्णु ठुलो हो भन्ने, शिवजीलाई मान्नेहरूले शिव ठुलो हो भन्ने। त्यसको पनि श्रीरामकृष्णको अवतारमा चाहिँ शिव र विष्णुको दुईटैको संयुक्त रूपमा चाहिँ अवतरण हुन्छ। यो कुरा सन् 1836मा। अनि श्रीरामकृष्ण सानो हुँदाखेरि उहाँलाई विभिन्न बेलामा 7-8 वर्षको उमेरमा एकचोटि खेतबाट चाहिँ खेतको आलीबाट हिँडिरहेको बेलामा कस्तो हुन्छ भने उहाँले अचानकै तपाईँको कालो बादल आएर पुरै आकाश मेघाच्छन्न, मेघले पुरै ढाकिन्छ, बादलले ढाकिन्छ। अनि त्यही बेलामा अर्कोतिरबाट बकुल्लाहरू चाहिँ त्यो कालो बादलको उसमा चाहिँ पृष्ठभूमिमा बकुल्लाहरू चाहिँ त्यो कागजको बादलको अगाडिबाट सेता बकुल्लाहरू, कालो बादलको पृष्ठभूमिमा सेता बकुल्लाहरू त्यहाँ चाहिँ उडेको देख्दाखेरि 7-8 वर्षको उमेरमा, 7 वर्ष अथवा 8 वर्षको उमेरमा उहाँ चाहिँ समाधिमग्न हुनुहुन्छ। त्यो सानो बालकले यस्तो किसिमको दृश्य देख्दाखेरि कालो बादलको अगाडि सेतो बकुल्ला देख्दाखेरि उहाँको मन एउटा अदृश्य कुनै एउटा ठाउँमा पुग्छ अनि उहाँ चाहिँ बाह्य ज्ञान शून्य भएर जमिनमा लड्नुहुन्छ। साधारण मान्छेले उहाँ बेहोस भएको भन्ने सोच्छन्, रोग लागेको होला भन्ने सोच्छन्, तर उहाँ चाहिँ एउटा समाधि अवस्थामा ईश्वरको दर्शन गरिरहनु भएको हुन्छ। त्यस्तै प्रकारले अर्को एउटा समयमा पनि सानैमा, त्यसै बेलामा फेरि अर्को एउटा समयमा उहाँलाई फेरि समाधि हुन्छ
त्यो बेलामा विशालाक्षीको देवी माताको मन्दिर दर्शन गर्न जाँदाखेरि त्यो बेलामा पनि उहाँलाई समाधि हुन्छ। साधारण मान्छेले चाहिँ रोगै हो भन्ने सम्झिन्छन्। अनि अर्कोचोटि जुन अझै उल्लेखनीय छ, एकचोटि शिवरात्रिको दिनमा गाउँका मान्छेहरू मिलेर शिवरात्रि मनाउने अनि त्यहाँ चाहिँ नौटङ्की नाटकहरू गर्ने, खुला मञ्चमा, त्यो चाहिँ खुला मञ्चमा नाटकहरू गर्ने, शिवजीकै विषयमा नाटक गर्ने, त्यस्तो किसिमको कार्यक्रमहरू गर्थे। त्यो बेलामा जसले शिवजी बनेर नाटक गर्नुपर्ने हो, शिवजीको अभिनय गर्नुपर्ने हो, उसलाई अलिकति बिरामी भएको हुनाले त्यो बेलामा श्रीरामकृष्णलाई नै, सानोमा चाहिँ श्रीरामकृष्णको नाम गदाधर हुन्छ, किनभने गदाधर विष्णु भगवानको दर्शनबाट उहाँको जन्म भएको हुनाले गदाधर नै नाम राखिएको हुन्छ। र गदाधरलाई नै त्यो बेलामा शिवजीको अभिनय गर्न भनिन्छ। अनि जब अभिनय गर्नको लागि उहाँ मञ्चमा आउनुहुन्छ, सम्पूर्ण शिवजीकै रूपमा उहाँलाई सजाइन्छ। सजाएर जब उहाँलाई मञ्चमा ल्याइन्छ, त्यो बेलामा उहाँलाई चाहिँ एकदमै समाधिमा उहाँ लीन हुनुहुन्छ। शिवजीको अभिनय गर्न भनेर मञ्चमा आएपछि उहाँले अभिनय गर्न सक्नुहुन्न भनौँ, उहाँ चाहिँ एकदमै समाधिमा लीन हुनुहुन्छ। साक्षात् शिवजीको चिन्तन गर्दा गर्दै शिवजीमय नै, शिवमय नै हुनुहुन्छ। एउटा दृष्टिले हेर्दा उहाँले चाहिँ अभिनय गर्न सक्नु भएन, अर्को दृष्टिले हेर्दा साक्षात् शिवजी नै बन्नुभयो भने योभन्दा उत्तम अभिनय के हुन सक्थ्यो र। अनि त्यसरी चाहिँ श्रीरामकृष्णको जीवनमा सानैबाट, बाल्यकालबाट नै यस्ता दैवी अद्भुत शक्तिहरू चाहिँ हामीले देख्छौँ। त्यसपछि जब उहाँको व्रतबन्ध, ब्राह्मणको घरमा जन्मिनु भएको हुनाले जब उहाँको व्रतबन्धको बेला आउँछ, त्यो बेलामा उहाँले चाहिँ सानोमा उहाँले व्रतबन्ध हुनभन्दा धेरै अगाडि धनी आमा जो चाहिँ धाई आमा हुनुहुन्थ्यो घर त्यतातिर, त्यो धनी आमाको जसको मैले कुरा भनिसकेँ, जो चाहिँ लोहार जातिबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ सानैबाट अब त्यो गदाधरको जन्मने बित्तिकै, श्रीरामकृष्णको जन्मने बित्तिकै नाल काट्ने भनेको पनि धनी आमाले नै हो। त्यही भएर उहाँलाई आमा सरह नै मान्नुहुन्थ्यो। लोहार वंशको भए पनि, लोहार जातिको भए पनि उहाँले आमा सरह नै मान्नुहुन्थ्यो। उहाँले नै नाल काट्नु भएको, त्यही भएर आमा भनेर नै सम्बोधन गर्नुहुन्थ्यो। ती धनी आमाले, धनी आमा भनेर नै उहाँलाई भनिन्छ, ती धनी आमाले तिम्रो व्रतबन्धमा सबभन्दा पहिलो भिक्षा मसँग लिनु है बाबु भनेर गदाधरलाई भन्नुहुन्छ, श्रीरामकृष्णलाई भन्दाखेरि उहाँले पनि त्यो वचन दिनुभएको हुन्छ आमा, मैले मेरो व्रतबन्धको समयमा सबभन्दा पहिलो भिक्षा मैले तपाईँसित नै लिन्छु भनेर श्रीरामकृष्णले भन्नुभएको हुन्छ सानैमा। अनि जब उहाँको 9 वर्षको उमेरमा जब व्रतबन्ध गर्ने बेला आउँछ, त्यो बेलामा उहाँले त्यही भन्नुहुन्छ आफ्नो दाइलाई, के भन्नुहुन्छ भने मैले धनी आमासित प्रथम भिक्षा ग्रहण गर्छु भनेर यस्तो मैले वचन दिएको छु, त्यही भएर मैले सर्वप्रथम भिक्षा चाहिँ धनी आमाबाट नै ग्रहण गर्नुपर्छ भनेर जब उहाँले आफ्नो दाइलाई भन्नुहुन्छ, उहाँको दाइ रामकुमार, उहाँ चाहिँ एकदम त्यो बेलाको एकजना पण्डित, पुरोहित, पण्डित, कर्मकाण्डमा शास्त्र कर्मकाण्ड पढ्नु भएको त्यो बेलाका मान्य व्यक्ति। अनि उहाँले कसरी हुनसक्छ, एकजना ब्राह्मणले आफ्नो व्रतबन्धमा एकजना लोहार जातिको महिलाबाट चाहिँ कसरी भिक्षा ग्रहण गर्न सक्छ, यो त हाम्रो कुनै शास्त्रमा यस्तो किसिमको हुन सक्छ भनेर कतै लेखिएको छैन। यसलाई त शास्त्रले वर्जित गर्छ, शास्त्रद्वारा यो त वर्जन छ। त्यही भएर बाबु यसो त हुन सक्दैन भन्दा श्रीरामकृष्णले के भन्नुहुन्छ भने, हेर्नुहोस् दाइ, मैले धनी आमालाई चाहिँ वचन दिइसकेको छु, यो हामीले अत्यन्तै मनन गर्नुपर्ने कुरा हो। मैले यसलाई विशेष रूपमा उल्लेख किन गर्दैछु भने, किन भन्दा हजुर, मैले यो कुरालाई विशेष रूपमा किन उल्लेख गर्दैछु भने, त्यो बेलामा पण्डितहरूको सभा बस्यो। यो कुरा चाहिँ गर्न उचित छ कि छैन, एकजना ब्राह्मणले आफ्नो व्रतबन्धमा एकजना
लोहार जातिको महिलाबाट उहाँलाई आमा भनेर उहाँबाट भिक्षा लिन उचित छ कि छैन भन्ने कुरामा शास्त्रका पन्नाहरू उल्टाइए, पण्डितहरूको सभा बस्यो, सबैले चाहिँ के भन्न थाले भने यो त सम्भवै छैन, किन भन्दा ब्राह्मणले एकजना लोहारबाट यसरी भिक्षा लिन सक्दैन, कतै शास्त्रमा छैन, यस्तो कुरा उल्लेखै छैन भन्दा त्यो गदाधर 9 वर्षको बालक जसको व्रतबन्ध हुँदै थियो उहाँले चाहिँ यस्तो किसिमको एउटा तर्क दिनुहुन्छ जुन तर्कबाट शास्त्र पढेका ती विद्वानहरू निरुत्तर हुन्छन्। उहाँले के भन्नुहुन्छ भने, हेर्नुहोस्, मैले त्यो धनी आमालाई तपाईँको हातबाट मैले प्रथम भिक्षा लिन्छु भनेर वचन दिइसकेको छु। यदि मैले त्यो वचनको रक्षा गरिनँ भने, त्यो कुरालाई मैले पालन गरिनँ भने, त्यो वचनबाट म विमुख भएँ भने मैले चाहिँ यो मिथ्याचार म कहलाउँछु, मैले चाहिँ झुटो बोले बराबर हुन्छ, यो झुटो बोले सरह हुन्छ। अनि झुटो जसले बोल्छ ऊ त ब्राह्मण कहलाउने योग्य नै हुँदैन, अनि ऊ ब्राह्मण कहलाउने योग्य नभएपछि उसलाई व्रतबन्ध गर्ने अधिकार पनि हुँदैन। त्यही भएर मैले यदि धनी आमाको हातबाट प्रथम भिक्षा लिइनँ भने मैले चाहिँ आफू म त एकजना मिथ्याचारी हुन्छु। यसमा तपाईँहरूले के भन्नुहुन्छ भनेर जब गदाधरले यो तर्क दिनुहुन्छ, श्रीरामकृष्णले 9 वर्षको बालक हुँदाखेरि सबै विद्वानहरूको शास्त्रमा, उनीहरूको यत्रो दिनबाट पढेको शास्त्रमा, उहाँहरूको बुद्धिमा यसको कुनै उत्तर हुँदैन। किन भन्दा श्रीरामकृष्णले भन्नुहुन्छ, गदाधरले, मैले त वचन दिइसकेको छु, दिएको वचन त मैले राख्नै पर्छ। यदि वचन मैले पुरा गरिनँ भने त म मिथ्याचार, झुटो बोल्ने कहलाउँछु। झुटो बोल्नु भनेको त त्यो ब्राह्मणको गुण नै होइन। ब्राह्मणको गुण भनेको त सत्यनिष्ठ हुनु पर्यो सबभन्दा पहिला। सत्यनिष्ठ भएन भने ऊ त ब्राह्मण कहलाउने उसलाई अधिकार नै छैन। त्यस्तो अवस्थामा उसले त व्रतबन्ध गर्ने पनि उसलाई अधिकार हुँदैन, यज्ञोपवीत धारण गर्ने अधिकार पनि हुँदैन। यो तर्कको उनीहरूसित कसै कुनै त्यस्ता ठुला ठुला पण्डितहरूको बिचमा कसैको उत्तर, कसैसित यसको उत्तर थिएन, अनि उनीहरू चाहिँ निरुत्तर हुन्छन्। 9 वर्षको बालक जो चाहिँ एक किसिमले भनौँ भने आजको दृष्टिकोणबाट हेरौँ भने झन्डै अनपढ नै थियो, पढेकै थिएन। साधारण 9 वर्षको बालकले यस्तो किसिमको एउटा तर्क दिन्छ जुन तर्कको कसैसित उत्तर हुन्न। त्यसपछि चाहिँ गदाधरले धनी आमाको हातबाट भिक्षा लिन सक्ने भन्ने यो कुरा चाहिँ निश्चित हुन्छ, उनीहरूले मान्नै पर्छ, उनीहरूले चाहिँ स्वीकार्नै पर्छ। ठुल्ठुला पण्डितहरू र स्वयं श्रीरामकृष्णका दाइ रामकुमार पनि यस कुराबाट सहमत हुनुहुन्छ। ल, यसले चाहिँ धनी आमाबाट चाहिँ भिक्षा लिन सक्ने छ भन्ने कुरा। यहाँ हामीले देख्न पर्ने कुरा के हो भने, सबभन्दा ठुलो कुरा, आज हामी चाहिँ जातपातको कुरा गर्छौँ, तर हामीले जातपातको कुरा गर्छौँ, म बाहुन हो भन्छौँ, म ठुलो जातको हुँ भन्छौँ, तर सत्यनिष्ठ चाहिँ हामी हुन सकेको छैनौँ। ब्राह्मणमा हुन पर्ने हामीमा गुण चाहिँ छैन। तर श्रीरामकृष्णले चाहिँ सबभन्दा ठुलो ब्राह्मणमा हुन पर्ने गुण भनेको नै ऊ सत्यनिष्ठ हुनुपर्छ। उसले चाहिँ साँचो बोल्दैन भने उसलाई चाहिँ म ब्राह्मण हो भन्ने उसलाई अधिकार नै छैन। अनि यसको उत्तर त्यस्ता ठुल्ठुला पण्डितहरूको हातमा पनि हुँदैन। भनेपछि हाम्रो जुन छुवाछुतको एउटा प्रथा थियो हिन्दू समाजमा, त्यसलाई गदाधरले 9 वर्षको उमेरमा त्योभन्दा माथि उठेर त्यो प्रथालाई चाहिँ उहाँले एक किसिमले तोडिदिनुहुन्छ। अनि उहाँले चाहिँ धनी आमाको, एकजना लोहार जातिको आमाबाट चाहिँ उहाँले भिक्षा लिनुहुन्छ। यो श्रीरामकृष्णको बचपनको कुरा, 9 वर्षको कुरा। त्यसरी नै पछि गएर अझै उहाँले जब साधनामा तल्लीन हुनुहुन्छ दक्षिणेश्वरमा आएर, किनभने उहाँले सानैमा उहाँलाई स्कुल पठाइएको थियो, पाठशाला पठाइएको थियो, तर श्रीरामकृष्णले 2-4 महिना पाठशाला गएपछि उहाँले के भन्नुभयो भने, यो पाठशालामा हामीले जुन विद्या आर्जन गरिरहेको छौँ यसको मूल उद्देश्य त के रहेछ भन्दा केवल रोटी कमाउनु नै यसको मूल उद्देश्य रहेछ। यो त अपरा विद्या हो, यो त रोटी कमाउने विद्या हो। यस्ता ठुल्ठुला पण्डितहरू सभामा आउँछन् अनि आफ्नो विद्वतालाई यहाँ चाहिँ प्रकट गर्छन्, तर उनीहरूको
त्यसको पछाडि मूल उद्देश्य के हुन्छ भने जो सबभन्दा राम्रोसित उसले आफ्नो विद्वतालाई जसले सबभन्दा राम्रोसित प्रकट गर्न सक्यो उसले धेरै धन सम्पत्ति पाउने, त्यही नै यसको लक्ष्य हो। यो त केवल रोटी कमाउने विद्या मात्रै रहेछ। मलाई यस्तो रोटी कमाउने विद्या मलाई चाहिँदैन। म त जुन विद्याले भगवत प्राप्ति हुन्छ, भगवानलाई पाउने विद्या, त्यो विद्या नै मलाई चाहिन्छ। अर्थात् भगवत प्राप्तिको विद्या, पराविद्या नै मलाई चाहिन्छ भनेर उहाँले सानै उमेरमा पाठशाला जान छोड्नु भएको थियो। पछि गएर चाहिँ उहाँलाई आफ्नो दाइसँग, ठुल्दाइसँग, रामकुमारसँग उहाँ दक्षिणेश्वरको मन्दिरमा, दक्षिणेश्वरमा आउनुहुन्छ, जहाँ काली माताको नयाँ मन्दिर बनाइएको हुन्छ। त्यो मन्दिरमा उहाँ पुजारी नियुक्त गरिनुहुन्छ। पछि गएर धेरै लामा कुराहरू छन्, सबै भन्ने मलाई यहाँ चाहिँ समय हुँदैन। त्यो बेलामा श्रीरामकृष्णले काली माताको पूजा गर्न थाल्नुहुन्छ अनि यति तल्लीन भएर काली माताको पूजा गर्नुहुन्छ। उहाँले काली मातालाई साक्षात् त्यो मृण्मयी मूर्ति होइन, बरु चिन्मयी मूर्ति, चित सच्चिदानन्दमयी मूर्ति। मृण्मयी मूर्ति भनेको माटोको मूर्ति देख्नुहुन्न उहाँले, ढुङ्गाको मूर्ति देख्नुहुन्न उहाँले, साक्षात् जगत जननी सच्चिदानन्दमयी, सच्चित आनन्दमयी मूर्ति उहाँले देख्नुहुन्छ। अनि त्यो भगवतीको दर्शन पाउनको लागि उहाँ यति साह्रो व्याकुल हुनुहुन्छ र त्यो व्याकुलताले उहाँलाई चाहिँ यति साह्रो व्याकुल हुनुहुन्छ, उहाँ यति साह्रो व्याकुल हुनुहुन्छ। त्यो बेलामा उहाँले चाहिँ कतिखेर दिन भयो, कतिखेर रात भयो, कतिखेर सूर्य उदायो, कतिखेर सूर्य अस्त भयो, उहाँलाई ख्यालै हुन्थेन। खानपिनको ख्याल हुन्थेन, उहाँलाई चाहिँ निन्दको ख्याल हुन्थेन। अनि जब सन्ध्याको मन्दिरमा आरतीको घन्टा बज्थ्यो त्यस बेलामा उहाँलाई बल्ल ख्याल हुन्थ्यो, एक दिन अझै बितेछ, मैले त ईश्वरको दर्शन अझै पनि पाउन सकिनँ। त्यो व्याकुलता थियो। एक दिन अझै बित्यो, मैले भगवानको दर्शन पाउन सकिनँ। त्यो व्याकुलता हुनुपर्छ। त्यो व्याकुलता हामीमा छैन भने हामीले ईश्वरको दर्शन कसरी पाउने? हामीले संसारका सबै कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ, तर भगवानको विषयमा हामीले कति बेर सोच्छौँ? हनुमानले के भन्नुहुन्थ्यो? कसैले हनुमानलाई आज कति गते हो, आज के मिति हो, आज के तिथि हो, के नक्षत्र हो भनेर हनुमानलाई कसैले सोधे। हनुमानले भन्नुहुन्थ्यो, हेर मलाई त तिथि नक्षत्र बार यस विषयमा मलाई केही ज्ञान छैन, किनभने यो विषयमा मलाई सोच्ने समय पनि छैन। म त केवल रामचन्द्रको, भगवान रामको चिन्तन गर्छु। त्यस्तो किसिमको यदि हामीमा भयो भने, हामीमा त सबै ज्ञान छ, तिथिको ज्ञान पनि छ, नक्षत्रको ज्ञान पनि छ, ग्रहहरूको ज्ञान पनि छ, सबै ज्ञान छ हामी चाहिँ, तर हामीलाई चाहिँ रामचन्द्रको भगवानकै ज्ञान छैन, भगवानलाई पाउने त्यो व्याकुलता छैन। श्रीरामकृष्णले भन्नुहुन्थ्यो, मान्छे दुईजना साथीहरू एउटा आँपको बगैँचामा छिरेछन्, दुईजना साथीहरू। अनि त्यसमा चाहिँ एउटा साथी अलि पढे लेखेको, अलि हिसाब किताब जान्ने, अलिकति गणित पढेको, उसले त कलम निकालेछ अनि उसले चाहिँ खाता निकालेछ, कलम निकालेछ, अनि कतिवटा आँपका रुख छन्, अनि प्रत्येक रुखमा कतिवटा पात छन्, कतिवटा हाँगाबिगा छन् भनेर त्यसको हिसाब किताब पो निकाल्न थालेछ। अनि अर्को साथी बिचरा, उसले त केही पढेको थिएन, केही जानेको थिएन, उसले बसेर भटाभट आँप खान थालेछ। अनि श्रीरामकृष्णले सोध्नुहुन्छ, कसले जित्यो त? त्यो आँप, त्यो पात गन्ने, हाँगाबिगा गन्नेले जित्यो कि आँप खानेले जित्यो? आँपको बारीमा आएको आँप खाऊ न, हाँगाबिगा किन गन्छौ? हामी यो संसारमा मनुष्य जीवनको उद्देश्य के हो? मनुष्य जीवनको उद्देश्य नै भगवत प्राप्ति हो। मनुष्य जीवनको एकमात्र उद्देश्य भनेको नै भगवत प्राप्ति हो, भगवानलाई पाउनु हो। हामीले तर भगवत प्राप्तिको छोडेर अरू सबै गरिरहेको छौँ, भगवत प्राप्तिको लागि चाहिँ हामीले चेष्टा गर्दैनौँ। अरू उद्देश्य हाम्रो अगाडि आएका छन्। हामीले चाहिँ मन्त्री बन्ने कि, डाक्टर बन्ने कि, नेता बन्ने कि, इन्जिनियर बन्ने कि के बन्ने,
हाम्रो त धेरै अरू उद्देश्यहरूको पछाडि हामी दौडिरहेको छौँ, तर मनुष्य जीवनको मूल उद्देश्य नै एकमात्र, मनुष्य जीवनको एकमात्र उद्देश्य श्रीरामकृष्णले नै भन्नुहुन्छ, मनुष्य जीवनको एकमात्र उद्देश्य नै भगवत प्राप्ति गर्नु। आँपको बगैँचामा आएपछि आँप खानु हो, न कि पात गर्नु, न कि हाँगाबिगा गर्नु। त्यस्तै प्रकारले श्रीरामकृष्ण पनि अत्यन्तै व्याकुल हुनुभएको थियो दक्षिणेश्वरको त्यस ठाउँमा। उहाँलाई चाहिँ कतिखेर दिन भयो, कतिखेर रात भयो, त्यो घन्टी बज्दाखेरि उहाँलाई चाहिँ बल्ल थाहा हुन्थ्यो, एक दिन अझै बितेछ, तर मलाई आज पनि हे ईश्वर, हे भगवती, हे माता, हे आमा, तपाईँको मलाई दर्शन हुन सकेन भनेर व्याकुल भइरहनुहुन्थ्यो। अनि यस्तो हुँदाहुँदै एक दिन उहाँ यति व्याकुल हुनुभयो, अब यो जीवनको मूल उद्देश्य नै भगवत प्राप्ति गर्नु हो, माताको दर्शन पाउनु हो, तर मैले आजसम्म पनि माताको दर्शन पाउन सकिनँ भने यो शरीर रहेर के लाभ भयो र, बाँचेर के लाभ भयो र, भगवत प्राप्ति गर्नु नै जीवनको उद्देश्य भगवत प्राप्ति नै भएन भने यो जीवनको के मोल रह्यो र भन्ने उहाँले सोच्नुहुन्छ। अनि उहाँले चाहिँ मन्दिरमा त्यहाँ अगाडि देवीको खड्ग राखिएको हुन्छ, त्यो खड्ग उहाँले लिएर जब म अब यो शरीरको अन्त्य गर्छु, मेरो जीवनको उद्देश्य पुरा हुन सकेन भनेर जब उहाँले आफ्नो शरीरको अन्त्य गर्नलाई गलामा त्यो खड्ग लगाउन उहाँले जब थाल्नुहुन्छ, त्यही बेलामा चाहिँ त्यो व्याकुलता नभइकन ईश्वरको दर्शन हुँदैन। सबै गरिरहेको छु, भगवान् भनेको त टप प्रायोरिटीमा हाम्रो छँदै छैन, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, कति लास्ट प्रायोरिटीमा हाम्रो भगवान् हुन्छ। भगवत प्राप्ति भनेको त हाम्रो टप 10 प्रायोरिटीमा पनि छैन होला भनेपछि कहाँबाट भगवान्को दर्शन हुन्छ। तर जुन बेलामा श्रीरामकृष्ण व्याकुल भएर एउटा असह्य त्यो वेदना उहाँलाई सहन नभएर म यो जीवनको अन्त्य गर्छु, भगवत दर्शन हुन सकेन भनेर जब आफ्नो गलामा त्यो खड्ग चलाउन थाल्नुहुन्छ, त्यो बेलामा उहाँलाई, त्यसै वखतमा उहाँलाई चाहिँ भगवतीको दर्शन हुन्छ, काली माताको ज्योतिमय रूपमा चाहिँ उहाँलाई दर्शन हुन्छ। त्यसपछि उहाँलाई पछि पनि भइरहन्छ दर्शन। अनि उहाँले कसरी दिन बित्यो, कसरी रात बित्यो, कसरी 2-3 दिन बित्यो मलाई थाहै भएन, तर एउटा अद्भुत आनन्दले म परिपूर्ण भएको थिएँ भनेर श्रीरामकृष्णले भन्नुहुन्छ। यो चाहिँ श्रीरामकृष्णको प्रथम भगवत दर्शन। त्योभन्दा पहिला पनि समाधि अवस्था त भएको थियो, तर साधना गरेर। तर आजसम्मको साधनामा चाहिँ उहाँको कुनै गुरु हुनुहुन्थेन, गुरु बिना नै उहाँले यो साधना गर्नुभएको थियो। त्यसपछि काली मातासँग त उहाँको कुरा हुन्थ्यो, एकदम साक्षात् चिन्मय मूर्ति। उहाँले प्रत्यक्ष मातालाई देख्नुहुन्थ्यो, आफ्नो प्रत्येक निर्णय माताको आदेशद्वारा, मातालाई सोधेर मात्रै उहाँले प्रत्येक निर्णयहरू लिनुहुन्थ्यो। पछि उहाँको चाहिँ त्यो बेलामा दक्षिणेश्वरमा नै पछि भैरवी ब्राह्मणी आउनुभयो, एकजना सिद्ध विदुषी, सिद्ध उहाँ चाहिँ महिला हुनुहुन्थ्यो, महिला गुरु। श्रीरामकृष्णले आफ्नो प्रथम गुरु, श्रीरामकृष्णको प्रथम गुरु चाहिँ महिला हुनुहुन्थ्यो, भैरवी ब्राह्मणी हुनुहुन्थ्यो। जो भैरवी ब्राह्मणी तन्त्र र वैष्णव साधनामा पारङ्गत हुनुहुन्थ्यो, दुईटै साधनामा सिद्ध हुनुहुन्थ्यो। त्यो सिद्ध गुरु भैरवी ब्राह्मणी आफै दक्षिणेश्वरमा आउनुभयो। अनि श्रीरामकृष्णलाई उहाँले चाहिँ तन्त्रका 64 प्रकारका साधना गराउनु भयो, वैष्णव मार्गबाट साधना गराउनु भयो। त्यसरी नै पछि फेरि जब उहाँ चाहिँ तन्त्रका 64 प्रकारका साधनामा सिद्ध हुनुभयो अनि वैष्णव साधनामा पनि सिद्ध हुनुभयो, त्यसपछि तोतापुरी आउनुहुन्छ दक्षिणेश्वरमा। अनि तोतापुरीबाट चाहिँ उहाँले सन्यास ग्रहण गर्नुहुन्छ। तर त्योभन्दा पहिला जब श्रीरामकृष्ण साधनामा तल्लीन